नमस्कार साथीहरु, स्वागत छ तपाईले यस युट्युब च्यानल जेके टेक्निकलमा। तपाईको युट्युब च्यानलमा पनि 4000 घण्टा वाच टाइम पूरा भएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्न नछुट्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नु होला। सबभन्दा पहिला मोबाइलको प्ले स्टोर ओपन गर्नुस्। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा गएर सर्च गर्नुस् टर्बो VPN। सर्च गरेपछि मेरोमा अपडेट मागिरहेछ, तर म अहिले अपडेट गर्दिन। अनि ब्याक जानुस्। फेरि तपाईले इन्स्टल गरिसकेपछि ब्याक जानुस्। अनि अब युट्युब ओपन गर्नुस्। युट्युब ओपन गरिसकेपछि मेरोमा हुँदैछ। युट्युब ओपन गरिसकेपछि यता तपाईको लोगो भएको आइकनमा ट्याप गर्नुस्। ट्याप गरिसकेपछि यो च्यानलमा जानुस्। एकचोटी यो च्यानलमा गइसकेपछि यता कुनै पनि भिडियोको 3 डटमा जानुस्। यता 3 डटमा ट्याप गर्नुस्। यो 3 डटमा ट्याप गरे अनि शेयरमा थिच्नुस्। शेयरमा थिचिसकेपछि यता आउँछ फेरि कपी लिंकमा ट्याप गर्नुस् अनि फेरि ब्याक जानुस्। यति गरिसकेपछि VPN लाई सेटअप गर्नुस्। VPN सेटअप गर्न आउँदैन भने यो माथि अलरेडी एउटा भिडियो बनिसकेको छ। त्यो भिडियोको लिंक म डिस्क्रिप्सन बक्समा राखिदिने छु। अनि एड्स आइहाल्यो, एकछिन वेट गर्नुस्। अनि कट गर्नुस्। माथिमा कट गरिसकेपछि ट्याप टु VPN गर्नुस् अनि कनेक्ट गर्नुस्। VPN सेटअप हुँदैछ, वेट गर्नुस्। मेरोमा उता माथि सो गरिरहेछ VPN कनेक्ट पनि भइहाल्यो। अनि फेरि ब्याक जानुस्। ब्याक गइसकेपछि मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा गएर सर्च गर्नुस् viewsync.net। यति सर्च गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। अनि फेरि यो 3 डटमा गएर यो डेस्कटप मोड गरिहाल्नुस्। डेस्कटप मोड मेरोमा अलरेडी अन छ। यो डेस्कटप मोड अन गरिहाल्नुस्। अनि यता प्लस आइकनमा थिच्नुस्। एकचोटी प्लसमा थिचिसकेपछि योमा पेस्ट गर्नु भनिरहेछ युट्युब पेस्ट युट्युब और VS URL। अनि योमा गएर ट्याप गर्नुस् अनि योमा पेस्ट गर्नुस्। हेर्न सक्नुहुन्छ मेरोमा आइहाल्यो। अनि फेरि यसरी गएर फेरि पेस्ट गर्नुस्। फेरि प्लस आइकनमा ट्याप गर्नुस् अनि फेरि योमा पेस्ट गर्नुस्। तपाईले जति सुकै पनि गर्न सक्नुहुन्छ। पेस्ट गर्नुस्। पेस्ट गर्नुस्। गएर फेरि यसरी पेस्ट गर्नुस्। यति गरिसकेपछि फेरि योमा यसरी गर्नुस् अनि सबैलाई प्ले गर्नुस्। प्ले मेरो भएन। प्ले हेर्न सक्नुहुन्छ।